प्राकृतिक छटाले सुसज्जित यो गाउँपालिका बहुचर्चित इन्द्रावती नदी र झ्याडी खोलाको बीचमा अवस्थित छ। नदी झैं नागबेली आकारमा फैलिएको इन्द्रावती गाउँपालिका धार्मिक एवं सांस्कृतिक सम्पदामा पनि सुसम्पन्न छ। मधेसको झल्को दिने भीमटारको फेददेखि हिमाली भेगको अनुभूति हुने सिम्पाल काभ्रे स्थित नौलिङसम्मको यो भूगोल विभिन्न जात जाति, भाषा, धर्म र संस्कृतिको साझा फुलबारी हो। मुलुक संघीय संरचनामा गएसँगै तत्कालका 7 गाउँ विकास समिति सिम्पाल काभ्रे, कुञ्चोक, नवलपुर, बाडेगाउँ, सिपा पोखरे, भोट सिपा र भीमटारलाई मिलाएर गठन गरिएको इन्द्रावती गाउँपालिकालाई 12 वटा वडामा विभाजन गरिएको छ। राज्य पुनर्संरचनापछि स्थानीय सरकार बनेसँगै यो क्षेत्र समृद्धिको दिशामा अघि बढ्न थालेको हो। जनप्रिय स्थानीय नेता झम्क नेपाल इन्द्रावती गाउँपालिकाको अध्यक्षमा निर्वाचित भएर कार्यभार सम्हालेसँगै यहाँ विकासको गतिले तीव्रता पाएको हो। हिँड्न नसक्ने ज्येष्ठ नागरिकहरूको निम्ति हामी वडा कार्यालय मार्फत चाहिँ सामाजिक सुरक्षा भत्ता हामी वितरण गर्छौँ भन्न भनेका थियौँ। अहिलेसम्म हामीले चाहिँ तेस्रो किस्ता वितरण गर्यौँ। सक्ने जतिले बैङ्कमा गएर चाहिँ सामाजिक सुरक्षा भत्ता लिनुभएको छ। अशक्त, अपाङ्ग र 80 वर्ष कटेका ज्येष्ठ नागरिकहरूलाई वडा कार्यालय मार्फत मात्रै पनि होइन, वडा कार्यालयमा पनि आउन नसक्ने चाहिँ सेवाग्राहीहरूलाई चाहिँ हामीले घरमै लगेर चाहिँ भत्ता उपलब्ध गराएको छौँ। एकल महिला जति अप्ठ्यारोमा छन्, एकल पुरुषहरू पनि चाहिँ त्यत्तिकै अप्ठ्यारोमा चाहिँ हुन सक्छन् भन्ने मान्यता र दृष्टिकोणको आधारमा चाहिँ मासिक 500 रुपियाँ चाहिँ तपाईँको चाहिँ एकल पुरुष भत्ता पनि चाहिँ दिने चाहिँ हामीले निर्णय गरेका थियौँ। गाउँपालिका अध्यक्ष नेपालको समन्वयकारी भूमिका, उपाध्यक्ष शोभना तामाङको साथ समर्थन र प्रवक्ता एवं वडा नम्बर 5 का वडा अध्यक्ष शशिनाथ आचार्यसँगै सबै वडाका अध्यक्ष एवं सम्पूर्ण जनप्रतिनिधिको सहयोगका कारण इन्द्रावतीले समातेको समृद्धि यात्रा द्रुत गतिमा लम्किन सफल भएको हो। हामीले चाहिँ न्यायिक समितिमा चाहिँ 12 वडामा मेलमिलाप केन्द्र सञ्चालन गरेको छ। त्यसपछि हामीले 79-80 मा 71 जना मेलमिलापकर्ता न्यायिक समितिको सूचीकृत गरिएको छ। 2079 पुस 17 गतेदेखि 19 गतेसम्म पुनर्ताजिका तालिम गरेको छ। हामीले जनप्रतिनिधिका हरेक सत् प्रयासलाई यहाँका कर्मचारीले पनि साथ दिएका छन्। यहाँ जनप्रतिनिधि र कर्मचारी बीचको लोभलाग्दो समन्वय देख्न पाइन्छ। इन्द्रावती गाउँपालिकाले सो मूल्याङ्कनमा 95%, जिल्लामै फर्स्ट, अनि वित्तीय जोखिम मूल्याङ्कनमा जिल्लामा प्रथम र गाउँपालिकालाई मूल्याङ्कन गरेर अन्य सूचकहरूमा पनि गाउँपालिका अरू पालिकाहरूभन्दा अगाडि छ। र जनप्रतिनिधि र कर्मचारीहरू बिचको सम्बन्ध परस्पर एउटै सिक्काका दुईटा पाटो जस्तै मजबुत छ, बलियो छ। अहिले मध्य पहाडी लोकमार्ग हुँदै गाउँपालिकासम्म आउने सडकहरू स्तरोन्नति भएका छन्, कालोपत्रे भएका छन्। 2079 साल जेठ 9 गते कार्यभार सम्हालेको अहिलेको इन्द्रावती सरकारले अघिल्लो आर्थिक वर्षको 2 महिना र पछिल्लो 1 वर्षमा आँखाले देखिने र जनताले प्रत्यक्ष अनुभूत गर्न सक्ने थुप्रै काम गरेको छ। पूर्वाधार विकाससँगै जनजीविकाको सवालमा गाउँपालिकाले ल्याएका कार्यक्रमहरू निकै प्रभावकारी छन्। 1 वर्षमा के भए काम? सडक तथा पूर्वाधार निर्माणतर्फ यहाँ पछिल्लो 1 वर्षमा थुप्रै पूर्वाधार निर्माण भएका छन्। कतिपय निर्माण योजना पूरा भएका छन् भने कतिपय निर्माणाधीन छन्। अघिल्लो सरकारकै पालामा निर्माण सुरु भएको गाउँपालिकाको प्रशासनिक भवन यो सरकार बनेसँगै सम्पन्न भएको छ।
सडक निर्माण एवं स्तरोन्नतिका क्षेत्रमा पनि उल्लेख्य काम भएका छन्। करिब 7 किलोमिटर सडक कालोपत्रे भएको छ भने करिब 1 किलोमिटर सडक ढलान भएको छ। ज्यामिरे मानेदेखि नवलपुर 0 किलोसम्मको सडक कालोपत्रे भएसँगै स्थानीय मक्ख छन्। उनीहरूले आफ्नै गाउँमा सरकार आएको अनुभूत गरेका छन्। मेरो नाम चाहिँ निर्मला श्रेष्ठ, म इन्द्रावती गाउँपालिका वडा नम्बर 6 मा बस्छु। आँपचौर टोलको नाम आँपचौर हो। अनि अहिलेको वडा अध्यक्ष र वडा गाउँपालिकाको वडा अध्यक्षज्यूले चाहिँ एकदम राम्रो गर्नुभएको छ। यो ठाउँलाई एकदम राम्रो गरेर पिच पनि गरिसक्नु भएको छ। पहिला पिच थिएन, अनि धुलोहरू आउँथ्यो, पानी पर्दा पनि गाडी आउन नसक्ने भइरहेको थियो। अनि हिँड्नलाई अलि असुविधा नै थियो, यात्रा गर्नलाई असुविधा थियो। अनि अहिले चाहिँ उहाँहरूले चाहिँ एकदम राम्रो गर्नुभएको छ। खानेपानी, बत्ती, बाटो तिन चाहियो, हामीलाई यति चाहियो हो। उहाँहरूले यही नै तपाईँहरूको पुरा हामी गर्छौँ उहाँहरू भन्नुभएको छ। हामीलाई चाहियो त्यही हो, काम चाहिँ हामीलाई चित्त बुझ्दो छ। हाम्रो वडामा ठिकै चित्त बुझ्दै छ भन्नु। यहाँ विस्तारमा गएको छ, यो चौतारीहरू बन्यो, यसमा योहरू बन्यो, हजुर सबै निर्माणहरू। मेरो कार्यकालभरिमा झन्डै सकिएछ 100 किलोमिटर, नभए पनि चाहिँ पौने 100 किलोमिटर बाटो पिच गर्नुपर्छ भन्ने लक्ष्य र उद्देश्य बोकेर चाहिँ हामी अगाडि बढिरहेका छौँ। सडक कालोपत्रे भएसँगै स्थानीय नागरिक धुलो आतंकबाट मात्रै मुक्त भएका छैनन्, सहजै आफ्ना कृषि उत्पादन बजारसम्म पुर्याउन पाएकोमा खुसी छन्। यो अवधिमा 13 वटा कजवे निर्माण भएका छन् भने 28 किलोमिटर ग्राभेल र 9 किलोमिटर सडक सोलिङ भएको छ। करिब 40 किलोमिटर सडक विस्तार भएकोमा करिब 30 किलोमिटर सडकका लागि नयाँ ट्र्याक खोलिएको छ। त्यस्तै सडकको स्तरोन्नतिका क्षेत्रमा थुप्रै काम भएका छन्, जुन दृश्यमा देख्न सकिन्छ। इन्द्रावती गाउँपालिकाका जनताको जे आशा अपेक्षा र हामीप्रतिको विश्वास थियो, त्यो विश्वासलाई बचाउने गरी र उहाँहरूको विश्वास र उहाँहरू सामुन्ने हामीले निर्वाचनको सम्मुखमा व्यक्त गरेका प्रतिबद्धताहरू पुरा गर्ने सङ्कल्पका साथ हामी अगाडि बढिरहेका छौँ। त्यस अन्तर्गत खास गरी पहिलो कुरा पूर्वाधार विकासमा नै हाम्रो फोकस रहेको छ। किनभने इन्द्रावती गाउँपालिका पूर्वाधारको हिसाबले अहिले पनि पछाडि नै छ। खास गरी यातायात पूर्वाधारको कुरा गरौँ अथवा खानेपानी क्षेत्रको कुरा गरौँ या अन्य पूर्वाधारहरूको सन्दर्भको कुरा गरौँ, पूर्वाधारको विकास बिना गाउँपालिकाको समग्र अरू पक्षको विकास सम्भव छैन। हामी त्यो मान्यतामा प्रष्ट छौँ। त्यस हिसाबले हामीले सबैभन्दा पहिलो प्राथमिकता यहाँका चाहिँ सडक यातायातहरूलाई चाहिँ व्यवस्थित गर्ने हिसाबले सडक पूर्वाधारको स्तरोन्नति गर्ने, हिउँद बर्खा नै सडक चाहिँ सञ्चालन हुन सक्ने खालको अवस्था बनाउने, त्यो एउटा हाम्रो पहिलो लक्ष्य रहेको छ। युवाहरूलाई विभिन्न हिसाबले उद्यम व्यवसायसँग जोड्ने, रोजगारीसँग जोड्ने र मान्छेको आर्थिक जीवनस्तरलाई माथि उठाउने कुरामा नै हामीले मुख्य ध्यान केन्द्रित गरिरहेका छौँ। भइराखेको काममध्ये चाहिँ मलाई लाग्छ 12 नम्बर वडामा पालिकाबाट हामीलाई 4 करोड जतिको चाहिँ सहयोग भएको छ। काम राम्रै भएको छ। पालिकासँग नै हातेमालो गरेर गर्न भ्याइएको हो, नत्र यो चाहिँ करोडौँको चाहिँ योजनाहरू जम्मा 75 लाख रुपियाँ चाहिँ हाम्रो वडालाई भागमा आएको थियो भने हामीले चाहिँ करोडौँको काम गऱ्यौँ। पालिकाको तर्फबाटै सहयोग भएर यसरी काम गरिएको छ सर। साँच्चीकै जनप्रतिनिधि भनेको यस्तो चाहिन्छ कि तुरुन्तै हेरेर डिसिजन लिन सक्ने चाहिँ पालिका अध्यक्ष हुनुहुन्छ। मलाई चाहिएको पनि त्यही खालको थियो। सम्भवतः पार्टीगत रूपले त हामी जानु हुँदैन, तर पनि पार्टीको चाहिँ एउटा टिकट लिएर चाहिँ उहाँ एउटा पार्टीको टिकट लिएर जित्नुभयो, म एउटा पार्टीको टिकट लिएर जितेँ। तर पनि काम गर्ने सवालमा चाहिँ जनताको प्रतिनिधित्व भनेको खासै चाहिँ अहिलेको चाहिँ पालिका अध्यक्ष नै मलाई त्यो थम्मै भएको छ सर। वर्तमान इन्द्रावती सरकारको 1 वर्ष 2 महिने कार्यकालमा 32 वटा सामुदायिक भवन, 5 वटा विद्यालय भवन, 3 वटा सार्वजनिक शौचालय, 61 वटा मन्दिर, 27 वटा सत्तल, 5 वटा पार्क, 4 वटा गुम्बा तथा छोर्तेनसँगै 12 वटा खेल मैदान, 13 वटा दाह संस्कार स्थल र 41 वटा प्रतीक्षालय तथा चौतारी निर्माण भएका छन्।
जस्तै सामाजिक क्षेत्रमा, पूर्वाधार क्षेत्रमा, आर्थिक विकास क्षेत्रमा, वन वातावरण हरेक विषयमा चाहिँ तपाईँको केन्द्रित भएर हरेक योजनालाई चाहिँ समेटेर हामीले विकास निर्माणको बजेटहरू तयार गरेका छौँ। ज्यामिरेमा नै आँपचौर ऐसिलहरका हुँदै अहिले 0 किलो पिच चाहिँ सम्पन्न भएको छ। कमसेकम आर्थिक विकासमा चाहिँ परिवर्तन आउने चाहिँ खालको योजना चाहिँ बनाउने चाहिँ हामीले अब लक्ष्य लिएको छौँ। खानेपानी तथा सिँचाइतर्फ पनि थुप्रै जनमुखी काम भएका छन्। सिँचाइको अभावमा जमिन बाँझो बस्न नदिने र उब्जनी बढाउने उद्देश्यका साथ गाउँपालिकाले 25 वटा सिँचाइ ट्याङ्की निर्माणसँगै आरसीसी ढलान सहितको कुलो बनाएको छ, जसबाट सयौं कृषक लाभान्वित भएका छन्। गाउँपालिकाले यो अवधिमा करिब 1000 घरमा खानेपानीको धारा जडान गरेको छ। प्रत्येक घरको आँगनमै धारो पाएपछि स्थानीय निकै हर्षित भएका छन्। वडा कार्यालयबाट हामीले सेवा प्रवाह गर्दाखेरि त्यो चिजलाई चाहिँ हामीले सिस्टमेटिक तरिकाले तपाईँको आएको जुन हाम्रो सेवाग्राहीहरू छन् उहाँहरूलाई चाहिँ हामीले दुःख नदिने तरिकाले के कुराहरू तपाईँको नीति र विधिभित्र, कानुनको परिधिभित्र नमिल्ने कुराहरूलाई पनि हामीले सजेस्ट गरेर तपाईँको त्यसले चाहिँ व्यवहारिकता, त्यो सँगसँगै तपाईँको कानुनी प्रक्रियाहरू के छन् त, त्यो समाधानको पाटोहरू के छन्, त्यो विषयमा चाहिँ हामीले सबै जुन सेवाग्राहीहरूलाई चाहिँ हामीले समान ढङ्गले हामीले दिनुपर्ने सेवामा चाहिँ हामीले सबैभन्दा पहिले हामीले चुस्त दुरुस्त बनाएको छौँ। शैक्षिक सुधारतर्फ शिक्षाको विकास बिना गाउँपालिकाको विकास अधुरो हुने ठम्याई सहित इन्द्रावती सरकारले प्राथमिकतापूर्वक शैक्षिक सुधारका काम गरिरहेको छ। यहाँ 13 वटा विद्यालयका बाल विकास कक्षा कोठालाई बालमैत्री वातावरण सहित व्यवस्थापन गरिएको छ। शिक्षा नीति हाम्रो इन्द्रावती गाउँपालिकाको शिक्षा नीति रहेछ। हामी आइसके पछाडि हामीले त्यो थाहा पायौँ र हाम्रो इन्द्रावती गाउँपालिकाको शिक्षा नीति इन्द्रावती गाउँपालिकाको विशिष्टता र मौलिकतामा कस्तो हुने भन्ने सन्दर्भमा चाहिँ लामै 3 महिनाको चाहिँ समय लगाएर चाहिँ इन्द्रावती गाउँपालिकाको चाहिँ शिक्षा नीति पनि चाहिँ हामीहरूले तर्जुमा गरेका छौँ। अध्यक्षसँग टुहुरा बालबालिका कार्यक्रम भनेर चाहिँ एउटा कार्यक्रम राखेका थियौँ। हामीले नोटिस आउट गऱ्यौँ शैक्षिक सत्रको चाहिँ लास्टमा। अहिले 16 जना इन्द्रावती गाउँपालिका भरिका 16 जना चाहिँ टुहुरा बालबच्चाहरूले चाहिँ तपाईँको चाहिँ गाउँपालिकामा चाहिँ एप्लाई गर्नु भएको छ र हामीले यो नयाँ शैक्षिक सत्रबाट चाहिँ ऐसेल खर्क माध्यमिक विद्यालयमा चाहिँ होइन त्यो एउटा चाहिँ बाल आश्रम छ होइन, त्यो बाल आश्रममा चाहिँ उहाँहरूलाई राख्ने र त्यो पठन पाठन कार्य चाहिँ ऐसेल खर्क माध्यमिक विद्यालयबाट गर्ने भन्ने एउटा योजनाका साथ हामी अगाडि बढिरहेका छौँ। त्यस्तै गाउँपालिकाका 12 मध्ये 10 वटा माध्यमिक विद्यालयमा अनलाइन लेखा प्रणाली लागू गरिएको छ। यहाँ टुहुरा बालबालिकासँग अध्यक्ष कार्यक्रम अन्तर्गत 13 जना बालबालिकालाई प्राथमिकता सहित निशुल्क अध्यापन गराइएको छ भने 11 वटा आधारभूत विद्यालयमा प्रविधि मैत्री एवं सहज अध्ययन अध्यापनका लागि ल्यापटप प्रदान गरिएको छ। गाउँपालिकाका 19 वटै विद्यालयमा छात्राहरूका लागि सेनिटरी प्याड वितरणमा सहजताका लागि भेन्डिङ मेसिन राखिएको छ। शैक्षिक गुणस्तर वृद्धिका लागि पछिल्लो 1 आर्थिक वर्षमा मात्रै 37 जना स्थायी शिक्षकको पदस्थापन गरिएको छ। गाउँपालिकाले विद्यालयको शैक्षिक सुधारका लागि आन्तरिक स्रोतबाट प्रधानाध्यापकलाई मासिक 500 रुपैयाँ प्रोत्साहन भत्ता प्रदान गर्दै आएको छ। यस्तै प्रधानाध्यापकलाई विद्यालय र विद्यार्थीप्रति थप जिम्मेवार बनाउन गाउँपालिकाले 50 बुँदे जिम्मेवारी सहित कार्य सम्पादन मूल्याङ्कन करार सम्झौता गरेको छ। सम्झौतामा विद्यालयले कार्य सम्पादन सूचकमा 50% नम्बर प्राप्त गर्न नसके प्रधानाध्यापक नियुक्ति खारेज गर्ने समेत उल्लेख छ। यी लगायत शैक्षिक सुधारका लागि इन्द्रावती गाउँपालिकाले गरेका काम र अपनाएका नीति अनुकरणीय छन्।
स्वास्थ्य सुधारका क्षेत्रमा भएका प्रयास। इन्द्रावती गाउँपालिकाले जनस्वास्थ्यलाई केन्द्रमा राखी थुप्रै योजना सञ्चालनमा ल्याएको छ। जनताको स्वास्थ्य बिना समृद्ध इन्द्रावतीको परिकल्पना पूरा नहुने निष्कर्ष सहित गाउँपालिकाले सञ्चालन गरेका कार्यक्रमहरू निकै प्रभावकारी भएका छन्। गाउँपालिकाले पछिल्लो 1 वर्षमा नवलपुर प्राथमिक अस्पतालमा इन्द्रावती ग्रामीण आँखा केन्द्र सञ्चालन गरेको छ, जसबाट दृष्टि रोगीसँगै उमेर ढल्केका धेरैलाई राहत अनुभूत भएको छ। यहाँ सञ्चालित सुत्केरीसँग उपाध्यक्ष कार्यक्रम अन्तर्गत सुत्केरीलाई पोषणयुक्त खानाका लागि दिइने अनुदान निकै प्रभावकारी भएको छ। त्यस्तै गाउँपालिकाले नै सञ्चालन गरेको मोतीबिन्दुको निशुल्क शल्यक्रिया शिविर, आयुर्वेद शिविर, क्षयरोग तथा कुष्ठरोग खोज पडताल शिविरबाट यहाँका सयौं रोगी तथा बिरामी लाभान्वित भएका छन्। अशक्त तथा ज्येष्ठ नागरिकको घर दैलोमै पुगेर स्वास्थ्य जाँच गरी निशुल्क औषधि वितरण गर्ने गाउँपालिकाको कार्यक्रम उदाहरणीय बनेको छ। त्यस्तै सुत्केरी तथा विपन्न र ज्येष्ठ नागरिकका लागि गाउँपालिकाले 50% छुटमा एम्बुलेन्स सेवा प्रदान गर्दै आएको छ भने गाउँपालिका भरिका नागरिकलाई उपचारका क्रममा रगत खरिद गर्नु परे 5000 अनुदान दिने गरेको छ। यसबाट निम्न आय भएका बिरामीलाई उपचारका लागि निकै सहज भएको छ। महिला स्वास्थ्य स्वयंसेवकलाई प्रोत्साहन स्वरूप मासिक यातायात खर्च 1000 रुपैयाँ सँगै मासिक बैठकमा 2000 रुपैयाँ खाजा खर्च दिने कार्यक्रमलाई गाउँपालिकाले निरन्तरता दिएको छ। नवलपुर हस्पिटलमै एउटा चाहिँ आँखा सेवा केन्द्र स्थापना गरेका छौँ। आज इन्द्रावती गाउँपालिका जनताले आँखाको उपचार गर्नको निमित्त चौतारा धाउनुपर्ने, मेलम्ची जानुपर्ने, धुलीखेल जानुपर्ने, काठमाडौँ जानुपर्ने परिस्थिति छैन। स्वास्थ्य केन्द्रमा चाहिँ डेलिभरी हुने महिलाहरूले चाहिँ जो भत्ता प्राप्त गर्नुहुन्थ्यो 2000 भत्ता, हामी गाउँपालिकाको तर्फबाट पनि हामीले 1000 भत्ता चाहिँ उहाँहरूलाई चाहिँ प्लस गरेका छौँ। र यसै गरी सुगर र प्रेसरका रोगीहरूलाई चाहिँ हामीले चाहिँ यो सालबाट चाहिँ निशुल्क औषधि पनि चाहिँ उपलब्ध गराएका छौँ। कृषि तथा पशुपालनतर्फ यहाँका अधिकांश नागरिक कृषि तथा पशुपालन व्यवसायमा संलग्न छन्। उनीहरूलाई मध्यनजर गरी गाउँपालिकाले पछिल्लो 1 वर्षमा विभिन्न कार्यक्रम सञ्चालन गरेको छ। गाउँपालिकाले कृषकले उत्पादन गरेको दूधमा दिँदै आएको 2 रुपैयाँ अनुदानलाई बढाएर 4 रुपैयाँ पुर्याएको छ। सहकारी मार्फत संकलन हुने दूधमा प्रति लिटर 4 रुपैयाँ अनुदान पाउने भएपछि कृषक पनि गाई तथा भैँसी पालनमा हौसिएका छन्, जसले उनीहरूको जीवनस्तर उकास्न दर्बिलो टेवा पुगेको छ। दुग्ध उत्पादक सहकारी संस्थालाई चाहिँ उनीहरूले 1 रुपैयाँ चाहिँ अनुदान आफ्ना किसानहरूलाई दिनुपर्ने र इन्द्रावती गाउँपालिकाको तर्फबाट चाहिँ 4 रुपैयाँ अनुदान दिने भनेको थियो। यसरी मासिक दैनिक हामीले चाहिँ 1 लिटर दूध बेचे बापत 5 रुपैयाँ अनुदान चाहिँ यहाँका किसानहरूलाई चाहिँ हामीले उपलब्ध गराएका छौँ। कृषि क्षेत्रमा यो 1 वर्ष अघिल्लोमा त म भन्न सक्दिनँ, 1 वर्ष चुनावभन्दा लगत्तै पछाडि कृषि क्षेत्रमा कृषि नै क्रान्ति गर्ने भनेर लाग्ने साथीहरूको लागि चाहिँ गाउँपालिकाले राम्रै हिसाबले हेर्नुहुन्छ। दुधमा चाहिँ दिइरहेको 2 रुपैयाँबाट त्यसलाई 100% वृद्धि गरी त्यसलाई 4 रुपैयाँ प्रति लिटर दुधको अनुदानको व्यवस्था गर्नुभएको छ, ल्याउनु भएको छ। अनि यान्त्रिक उपकरणहरूको पनि व्यवस्था छ। गत वर्ष पाउने साथीहरूको लागि चाहिँ यो वर्ष कटौती गर्नुभएको छ भने नयाँ सोच र जाँगर भएका साथीहरूलाई चाहिँ यो अहिले तत्कालको गाउँपालिका अध्यक्षले लगायतको यो सिङ्गो टिमले चाहिँ कृषि क्षेत्रलाई चाहिँ प्रमोट गर्ने हिसाबले काम गर्नु भएको छ। गाउँपालिकाले विभिन्न स्थानमा 3 वटा चिलिङ भ्याट सञ्चालन गरेको छ भने 2 वटा निर्माणाधीन स्थितिमा छन्, जसबाट कृषकले उत्पादन गरेको दूध संकलन र संरक्षण गर्न सहज भएको छ। गाउँपालिकाले विभिन्न वडामा 6 वटा मकै र 2 वटा तरकारी पकेट क्षेत्र निर्धारण गरी कृषि क्षेत्रको प्रवर्धन गरिरहेको छ, जस अन्तर्गत तरकारी खेतीका लागि 66 वटा ट्रस्ट टनेल निर्माण भएका छन्, जसबाट व्यावसायिक ढंगमा तरकारी खेती गर्न चाहने कृषकलाई निकै राहत मिलेको छ। त्यस्तै दलहन र आलु खेती प्रवर्धनलाई पनि गाउँपालिकाले उच्च प्राथमिकता दिएको छ। गाउँपालिकाले कृषि कर्मलाई सरल र सहज बनाउनका लागि कृषकलाई विभिन्न आधुनिक उपकरण
प्रदान गरेको छ भने किसान सूचीकरणका लागि 12 वटा वडामा सहजकर्ता खटाइसकिएको छ। कृषिलाई वैज्ञानिक तथा व्यावसायिक बनाउन गाउँपालिकाले उपकरण मर्मत केन्द्र स्थापना गर्नेदेखि उन्नत जातको बिउ बिजन र रासायनिक मल वितरण गरेको छ। त्यस्तै मौरी पालन र च्याउ खेतीलाई प्रवर्धन गर्न पनि विभिन्न कार्यक्रम सञ्चालनमा ल्याएको छ। त्यस्तै पशु सेवाका क्षेत्रमा पनि इन्द्रावती गाउँपालिकाले ल्याएका कार्यक्रम प्रभावकारी छन्। पशु बीमादेखि पशु स्वास्थ्य शिविर सञ्चालन, कृत्रिम गर्भाधान, बङ्गुर प्रवर्धन, चिलिङ भ्याट स्थापना गाउँपालिकाका महत्त्वपूर्ण काम हुन्। सूचना प्रविधितर्फ इन्द्रावती सरकारले पछिल्लो 1 वर्षमा सूचना प्रविधिको क्षेत्रमा पनि महत्त्वपूर्ण काम गरेको छ। गाउँपालिकाको कार्यालय परिसर, नवलपुर बजार, सम्पूर्ण विद्यालय तथा स्वास्थ्य संस्था वरपर फ्री वाइफाई को व्यवस्था गरिएको छ भने गाउँपालिकाका सम्पूर्ण काम डिजिटाइज गरिएको छ। नवलपुर बजारमा डिजिटल बोर्ड राखिएको छ भने सुरक्षाका दृष्टिले जोखिमपूर्ण मानिएको गाउँपालिकाको कार्यालय र नवलपुर बजारमा सीसीटीभी क्यामेरा जडान गरिएको छ। उद्योग तथा व्यवसाय प्रवर्धनका क्षेत्रमा पनि विभिन्न कामहरू भएका छन्। क्रसर तथा बालुवा प्रशोधन उद्योग दर्ता नवीकरण सँगै बजार अनुगमनलाई निरन्तरता दिइएको छ। गाउँपालिकाले वातावरण तथा विपद व्यवस्थापन र भूमि व्यवस्थापन तर्फ पनि महत्त्वपूर्ण कदम अघि बढाएको छ। सुशासन, संस्थागत विकास तथा सेवा प्रवाहका क्षेत्रमा पनि गएको वर्ष उल्लेख्य प्रगति भएको छ। कर्मचारीलाई जनउत्तरदायी र प्रविधि मैत्री बनाउने उद्देश्यले कार्यालयमा पूर्ण रूपमा विद्युतीय हाजिरी सँगै ई गभर्नेन्सको अवधारणा अनुसार दर्ता चलानीदेखि पञ्जीकरण लगायतका काम अनलाइन मार्फत गर्न थालिएको छ। त्यस्तै वडा तथा पालिका स्तरमा सार्वजनिक सुनवाई गर्नेदेखि कर्मचारीको क्षमता अभिवृद्धिका लागि विभिन्न तालिमको आयोजना गरिएको छ। ऐन तथा कानून निर्माणका क्षेत्रमा पनि गाउँपालिकाले महत्त्वपूर्ण सफलता हात पारेको छ। पछिल्लो 1 वर्षमा मात्रै 39 वटा नीति, ऐन, नियमावली तथा कार्यविधि बनाएर लागू गरिएको छ। यसरी विगतमा 50 देखि 60% हुने गरेको योजना कार्यान्वयनको प्रगतिको ग्राफ बढेर अहिले 74% मा पुगेको छ। यससँगै गाउँपालिकाले गरेका, गरिरहेका र गर्ने कामको सूची निकै लामो छ। गाउँपालिकाको अहिलेको नेतृत्वले यही दिशा र गतिमा निरन्तर काम गरिरहे अबको 4 वर्षमा नै समृद्ध इन्द्रावतीको सपना साकार हुन सम्भव छ।